नमस्कार, आज तपाईँहरू माझ घरमा कमिला आउनुको लक्षणहरू के रहन्छ, यदि कमिलाले दुःख दिइरहेको छ भने त्यो के कारणले हुनसक्छ भन्ने विषयमा विशेष रूपमा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। कृपया तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि तपाईँको साथले नै हामी हरेक कुराहरूमा अगाडि बढ्न सक्छौँ र प्रत्येक दिन तपाईँहरूको माझ भिडियो लिएर आउन सक्ने सम्भावना रहन्छ। र तपाईँहरू हाम्रो यदि जन्मित्र आफ्नो चिना हेराउन चाहनुहुन्छ भने जन्मित्र समय तल गएर कमेन्ट गर्नुहोस्, भोलिका दिनमा हामी तपाईँको चिना विश्लेषण लिएर आउने नै छौँ। र हिजो जसले जन्मित्र समय कमेन्ट गर्नुभएको छ उहाँहरू मध्येबाट केही जनको जन्मित्र समयको आधारमा चिना विश्लेषण भने लिएर आइसकेका छौँ। अब भिडियो सुरु गरौँ। घरमा यदि कालो कमिलाहरू आइरहन्छन्, सामान्य रूपमा त सबैको घरमा नर्मल रूपमा सानोतिनो कमिलाहरू त हिँडिरहेको हुन्छन्, त्यसको कुनै दोष हुँदैन। तर तपाईँको घरमा यदि कमिलाको ताती आइरहेको छ अथवा कमिलाले हरेक चिजमा दुःख दिइरहेको छ, भित्र अथवा बाहिरका क्षेत्रहरूमा बढी दुःख दिइरहेको छ भने अथवा कालो कमिला बढी मात्रामा आइरहेको छ भने तपाईँलाई त्यो घरमा शनिको प्रभाव हुनसक्छ अथवा कुनै चिजको नकारात्मक दोष घरमा लागेको हुनसक्ने सम्भावना बढी मात्रामा हुन्छ। यदि त्यस्तो भएको छ भने कृपया तपाईँले चाहिँ कुनै पनि कुकुरहरूलाई खानेकुरा दिनुहोला, कुनै वृद्धजनहरूलाई दान गर्ने प्रक्रियामा अगाडि बढ्नुहोला। यदि त्यस्तो भएको खण्डमा तपाईँको त्यो चाहिँ कमिलाको दोषहरू चाहिँ निवारण भइरहेको हुन्छ। यदि शनिको प्रभाव यदि बढी मात्रामा बढ्छ, त्यो घरमा दान चाहिँ अरूलाई दिने दान कर्महरू कमी भइरहेको छ अथवा दिएर पनि त्यस्तो भइरहेको खण्डमा चाहिँ शनि ग्रह दशा एकदम रुष्ट अवस्थामा छन् र यसको निवारण गर्नुपर्छ भन्ने विषयमा चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरी यदि घरमा रातो कमिला आउँछ भने के गर्ने, अथवा रातो कमिलाले दुःख दिइरहेको छ, रातो कमिलाहरू आइरहेको छ भने त्यस्तो अवस्थामा तपाईँलाई यदि घरमा मङ्गल ग्रहको नकारात्मक प्रभाव परेको पनि हुनसक्छ। मङ्गल ग्रह यस्तो ग्रह हो जुन घरले तपाईँको घरको प्रगति उन्नतिमा रोकावट गर्दछ, घरको हिम्मत साहस र मुख्य व्यक्तिलाई कमजोर बनाइदिने अवस्थाहरू चाहिँ अत्यन्त बढी मात्रामा गर्नेछ। त्यसै गरी विशेष रूपमा चाहिँ घरमा ऋण लाग्ने प्रवृत्ति बढी मात्रामा हुन्छ। यदि तपाईँको घरमा रातो कमिलाले बढी दुःख दिइरहेको छ अथवा बढी रातो कमिला आइरहेको छ अथवा कमिलाले विशेष दुःख दिइरहेको छ भने अवश्य पनि तपाईँको घरमा ऋण लाग्ने वातावरण हुन्छ, अथवा अर्थात् घरमा कमिलाको समस्याले गर्दाखेरि चाहिँ गाह्रो व्यवहारमा गाह्रो परिरहेको हुनसक्छ। त्यस कारणले यदि तपाईँलाई यस्ता किसिमका महसुस अवस्थाहरू महसुस फिल गरिरहनु भएको छ भने तपाईँले अब के गर्ने, मङ्गलबारको दिन, कुनै पनि मङ्गलबारको दिन तपाईँले गणेशजीको आराधना गर्नुहोस् र मङ्गल ग्रहको स्वस्थ शान्तिका लागि र तपाईँले चाहिँ भगवान हनुमान देवताको पूजन गर्नुहोस्। यसले तपाईँलाई अवश्य पनि लाभ दिएको हुन्छ र तपाईँका बिस्तारै बिस्तारै तपाईँले यो गर्दै जानुभयो भने तपाईँको यो प्रभाव पनि कमजोर के अरे कमिलाले दुःख दिने अवस्थाहरू कमी भएर आउँछन्। ओम भौमाय नमः भनेर मन्त्र जप गर्न सक्नुहुनेछ, ओम भौमाय नमः, र कालो कमिला आउँछ भने ओम शमशरेश्वराय नमः भनेर मन्त्र जप गर्न सक्नुहुनेछ तपाईँहरूले। र यसरी चाहिँ मन्त्र जप गरेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ, जसका कारणले तपाईँले अवश्य मेव अत्यन्त लाभ प्राप्ति गर्न सक्नुहुनेछ। आज छ यस भिडियोबाट तपाईँले चाहिँ घरमा कमिला किन आउँछ र के कारण रहन सक्छ र त्यसको समाधान के हुनसक्छ भन्ने विषयमा जानकारी प्राप्त गर्न सक्नुभयो। मैले सर्ट रूपमा भन्नुपर्दाखेरि शनिबार यदि कालो कमिला आउँछ भने शनिबारको दिन अथवा कुकुरहरूलाई चाहिँ कुनै खानेकुराहरू अन्नहरू दिइरहनु र वृद्धजनहरूलाई चाहिँ कुनै अन्न दान गर्नु अथवा शनिको ग्रहको दान गर्न पनि सक्नुहुनेछ र तपाईँ चाहिँ र यदि तपाईँको घरमा रातो कमिलाले दुःख दिइरहेको छ भने तपाईँको घरमा ऋण लाग्ने सम्भावना हो, धन खस्ने सम्भावना हो, कसैलाई पनि धन नदिनुहोला र चाहिँ तपाईँले विशेष हनुमानको मन्त्र जप गर्नुहोस्, ओम हम हनुमते नमः, गणेश भगवान्को आराधना गर्नुहोस्, मङ्गलको दान सामग्रीहरू चाहिँ तपाईँले कुनै व्यक्तिजनहरूलाई ब्राह्मण गुरुवर्गहरूलाई सन्यासीहरूलाई अथवा चाहिँ जोगीहरूलाई दान गर्नुहोस्, जसले तपाईँको यो समस्या भने अवश्य पनि समाधान हुनेछ। अब भने हामी चिना विश्लेषण कार्यमा अगाडि बढिसकेका छौँ। हिजो हामीलाई जसले कमेन्ट गर्नुभएको थियो त्यहाँमध्येबाट हामीले एकजनाको जन्मित्र समयको आधारमा चिना विश्लेषण लिएर आएका छौँ। तपाईँहरूको पालो आएन भने पालो आएन भनेर चाहिँ अगाडिको जन्मित्र समय कमेन्ट गर्दै गर्नुहोस्, हामी तपाईँको कुनै न कुनै दिन भने अवश्य पनि लिनेछौँ। आज भने सुस्मिता बस्नेत
जीको पालो आएको छ। उहाँले हामीलाई जुन मिति कमिट गर्नुभएको छ 2058 साल चार महिना 9 गते अहिले 21 वर्ष 5 महिना 16 दिनको हुनुभएको छ। बिहान 2:35 को समय बताउनु भएको छ, 9 गतेको राति 10 गतेको बिहानको समय हुन जान्छ। तपाईँले बताएको अनुसार यदि यो मिस्टेक हो, तपाईँ 10 गतेको राति र 11 गतेको बिहान हो भने हामीले सिधा सम्पर्क राख्नुहोला, जुन फोन नम्बर हामी तपाईँलाई दिएका नै छौँ। नभए प्रोफाइलमा पनि गएर नम्बर हेर्न सक्नुहुनेछ, नभए भिडियोको सुरुमा त अवश्य पनि हुने नै छ। तपाईँले यदि यो मिस्टेक हो भने र तपाईँको लागि शुक्ल चतुर्थी मङ्गलबारको दिन रहेको छ भने राशि रहेको छ सिमुर राशि, गढ रहेको छ मनुष्य गढ र नाडी रहेको छ मध्य नाडी, है तपाईँको टिभीबाट नाम निस्किरहेको छ। तपाईँको लागि हरियो सेतो निलो कालो रङ शुभ रहन्छ भने सिंह राशि, सरी सिंह राशि भएको कारणले शनिबार घातबार र कालो रङ शुभ रहन्छ, है हरियो सेतो र निलो तपाईँको लागि शुभ रहन्छ। शुक्रबार बुधबार तपाईँको लागि शुभ बारहरू रहेका छन् भने तपाईँको लागि लक्की नम्बर रहेको छ 17 र 26 भने अनलक्की नम्बर रहेको छ 12 र 21 तपाईँको लागि अनलक्की नम्बरहरू रहेका छन्। अलिकति अल्छी स्वभाव रहेको छ तपाईँको, जे काम गर्दा पनि अलिकति आलस्यता महसुस हुन्छ, अर्काले गरिदियोस् भन्ने महसुसहरू रहन्छ, आफ्नै तरिकाले गर्नलाई अलिकति कमजोर तपाईँ देखिरहनु भएको छ। अगाडि बढ्नुहोस्, तपाईँले थोरै मेहनतले धेरै फल पाउनुहुन्छ, त्यही भएर यो समयको सदुपयोग गरेर अगाडि बढ्नुहोस्। शुक्र ग्रह दशा जसले गर्दाखेरि तपाईँ गायन क्षेत्र, खेलकुद क्षेत्र, व्यापारिक क्षेत्र यस्ता क्षेत्रमा विशेष सफलता प्राप्ति गर्न सक्नुहुनेछ। यी क्षेत्रहरू चुज गरेर अगाडि बढ्नुहोस्। अलिकति जागिरको क्षेत्र कमजोर हुनेछ। वैवाहिक सम्बन्धमा माङ्गलिक दोष छ, विशेष गरेर विवाह गर्ने बेला ख्याल गर्नुपर्ने अवस्थाहरू रहन्छ, नत्र भने यसले तपाईँलाई समस्या निम्त्याउने किसिमको अवस्थाहरू चाहिँ बढी मात्रामा रहन्छ। बोलेको कुराहरूमा कुरा काटे प्रवृत्तिहरू बढी भइदिन्छ, तै पनि तपाईँको लागि उत्तर दिशा राम्रो रहेको छ। पछिको समयमा मनग्य धन आर्जन गर्न सक्ने योगहरू चाहिँ बडा तरिकाले भइरहेको छ। धान्य ग्रह दशा तपाईँको लागि र अहिले चाहिँ मङ्गल र धान्य ग्रह दशा चलिरहेको छ। मङ्गलले रिस उठ्छ भने, रिस उठेर आउँछ भने गर्न लागेको काम पनि झ्याउ लागेर आउँछ, कसैले केही भन्ने त्यो चित्त नबुझ्ने प्रवृत्ति हुन्छ, हातमा भएको धन बढी खर्च गर्ने र चोटपटक लाग्ने सम्भावना हुन्छ। यसलाई ख्याल गरेर अगाडि बढ्नुहोस्, अन्य भने राम्रो रहेको छ। तपाईँहरू पनि आफ्नो सिना विश्लेषण गर्न चाहनुहुन्छ भने तल गएर जन्मित्र समय कमेन्ट गर्नुहोस्। भोलिका दिनमा हामी तपाईँको सिना विश्लेषण लिएर आउनेछौँ। अहिले पनि बिदा दिनुहोस्, नमस्ते।